नमस्कार द डिबेटमा स्वागत छ म वीरेन्द्र जैरो दर्शकहरु सत्तारूढ नेकपा भित्र सकोस बढ्दो छ भेटघाट र वार्ता एवं छलफल बाक्लो भए पनि कतै सहमतिको स्वरहरु सुनिन छोडेको छ त्यसमाथि गुटगत भेला बाक्लो बन्न थाल्दा पूर्व हिमालय र पूर्व माओवादीहरुले अलग अलग छलफलमा समेत जुटेका छन् प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीमाथि सचिवालय बैठक बोलाउन दबाब बढ्दा पनि उहाँको टसको मस भएको छैन बैठक नबोलाउने अडानमा कायम रहेका ओलीले त्यसमाथि पूर्व हिमालयका शीर्ष नेताहरूसँग छुट्टै छलफल थाल्नु भएको छ तल्लो तहसम्म एकताको बीजारोपण हुन बाँकी रहेको अवस्थामा उपल्लो तहमा नै विवाद बढेपछि के दुई दल एक भएर बनेको नेकपा पुनः दुई दल बनेर हिँड्ने अवस्थामा आएको हो त यो प्रश्न पेचिलो बन्दै गएको छ यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ आजको द डिबेटमा नेकपाका दुई युवा नेता कृष्ण राई र रमेश मल्लसँग यति बेला हामीसँग युवा नेता रमेश मल्ल प्रत्यक्ष जोडिनु भएको छ भने अर्का युवा नेता कृष्ण राई हामीसँग जोडिने क्रममा हुनुहुन्छ आजको छलफललाई म रमेश मल्ल युवा नेताबाट सुरु गर्न चाहन्छु रमेशजी स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद हजुर अब सबैभन्दा पहिले त अब अहिले पछिल्लो समय नेकपाभित्र देखिएको जुन विवाद छ यो विवादलाई तपाईँ युवा नेता भएका हिसाबले कसरी हेरिरहनु भएको छ यहीबाट सुरु गरौँ यो एउटा ठुलो ऐतिहासिक प्रक्रियाबाट हामी जसरी गुज्रिराखेका छौँ हजुर नेकपा निर्माणपछि त्यो ऐतिहासिक एकताको प्रक्रिया सँगसँगै त्यही उचाइमा विवादहरू पनि अगाडि आए अब हामीले एकता सङ्घर्ष रूपान्तरणलाई कम्युनिस्ट पार्टीको जीवन दर्शनकै रूपमा बुझेको हो हजुर पार्टीहरूभित्र एकता र सङ्घर्ष यो सँगसँगै चलिरहेको छ हरेक वस्तुभित्र चल्ने प्रक्रिया हो यसलाई हामीले विज्ञानकै रूपमा बुझेका छौँ तर पछिल्लो चरणमा एकता सङ्घर्ष रूपान्तरण विश्व कम्युनिस्ट आन्दोलनमा पनि नेपाली कम्युनिस्ट आन्दोलनमा पनि कहिलेकाहीँ दुर्भाग्यपूर्ण परिघटनाका रूपमा एकता सङ्घर्ष रूपान्तरण होइन कि एकता सङ्घर्ष फुटतिर जाने एउटा नकारात्मक परिघटनाहरू पटक पटक हुने गरे छन् कतै त्यो परिघटना संशयहरू छन् आशंकाहरू छन् हामीले यसलाई सचेततापूर्वक डिल गर्न र एकता सङ्घर्षलाई रूपान्तरणमै बदल्नका निम्ति मेहनत गर्नुपर्छ भन्नेमा छौँ हामी चाहिँ अब मेरो बुझाइ के हो तर अहिले जुन सतह दृश्यहरू देखिएका छन् त्यसले कतै रूपान्तरण होइन कि फुर्तिर लैजान्छ कि भन्ने एउटा आशंका गर्ने पक्कै पनि यहाँले भने जस्तै अब एउटा आम बुझाइ र कौतूहलता पनि रहेको छ र विशेष गरी दुई तिन पटकसम्म यो फुट फुटको संघारमा पुगेको तर फुट्न नसकेको भनौँ न अब के सत्तारूढ नेकपा विभाजित हुने अवस्थामा पुगेकै हो त यहाँहरूले यसलाई कसरी विश्लेषण गर्नुभएको छ पछिल्लो जुन कसरतहरू देखिएको छ यसलाई लिएर के भन्न सकिन्छ अब यो पछिल्लो चरणमा भइरहेका छलफलहरू जता गइरहेका छन् त्यो त्यति सकारात्मक दिशामा छन् भनेर भन्न सकिने स्थिति छैन किनभने पार्टीमा जुन खालका समस्याहरू देखिँदै आए पार्टी एकताको प्रक्रिया नटुङ्गिसकेको केन्द्रदेखि स्थानीय तहसम्म नेकपा सरकारमा रहेको तर COVID-19 व्यवस्थापनको कुरादेखि अरू धेरै कुरा सरकारप्रति जनअसन्तोष बढिरहेको र सरकारले गर्ने सुशासनका कामहरूमा पनि त्यति प्रभावकारी कामहरू हुन नसकेको र त्यसमा जनस्तरबाट प्रश्नचिह्न खडा भइरहेको स्थितिमा सरकारका कामहरूको समीक्षा गर्ने पार्टीको एकताको कामलाई पूर्णता दिने र त्यसपछि नेताहरूको बिचको विश्वासको वातावरण निर्माण गर्ने कुरामा मुख्य नेतृत्व नै अलिक बढी जिम्मेवार हुनपर्नेमा मुख्य नेतृत्वले नै यो विषयमा नजरअन्दाज गरेर अगाडि बढ्न खोजेको हो कि भन्ने जुन खालको स्थिति पार्टीभित्र देखा पर्यो त्यसलाई एउटा विश्वासको वातावरणमा लिएर हल गरौँ र त्यसलाई आज पार्टी दिसँग ढङ्गले हल गरौँ भनेर अस्ति स्थायी समितिको बैठकमा एउटा ढङ्गले छलफल भयो निर्णयका प्रक्रियाहरू पनि अगाडि बढे अब सरकार पार्टीको निर्णय अनुसार अगाडि बढ्ने सरकारले गर्ने सबै कामहरू पार्टीसँग सल्लाह गरेर गर्ने पार्टीले एकताका बाँकी कामहरू जति बाँकी छन् त्यसलाई पुरा गर्ने भनेर नेताहरूको बिचमा जे समझदारीहरू भए ती समझदारी कार्यान्वयन गर्ने कुरामा नै मुख्य नेतृत्व नै तयार नभएको भन्ने देखियो र त्यसमा पनि सरकारको नेतृत्व गरेको पार्टीको पहिलो अध्यक्षको रूपमा रहनुभएको प्रधानमन्त्रीले नै निर्णय कार्यान्वयन गर्ने कुरामा जसरी उहाँ
उहाँले देखाउनु भएन समस्या त्यहाँबाट सो र त्यो समस्या आउने आउँदाखेरि करिब करिब जो देखाले त्यो हाम्रो पनि नेताहरूले एकचोटि जनताप्रति देशप्रति र सिङ्गो कम्युनिस्ट आन्दोलनप्रति एकचोटि फर्किन पर्छ र समीक्षा गर्न पर्दछ आफ्नो वर्गका अगाडि जनताका अगाडि जे समीक्षाहरू एउटा दिनमा आन्दोलनमा गरेर एकता गरियो र जनताको बिचमा जे कुरा लिएर गइयो त्यो विषयमा एकचोटि पुनर्समीक्षा गरेर छलफल गर्न तयार हुनुपर्दछ र पार्टी पद्धति अनुसार सबै नेता कार्यकर्ताहरू त्यो पहिलो अध्यक्षदेखि लिएर सबै नेता कार्यकर्तासम्म पार्टी अनुसार चल्ने पार्टीलाई विधिमा सञ्चालन गर्ने हुनुपर्दछ यो जहाँ समस्याहरू देखिएका छन् यसले त्यो देखिरहेका छैनन् त्यसैले मैले अगाडि पनि भनिसकेँ अलि बढी नै संशय गर्ने ठाउँमा हामी पुगेका छौँ र यसको हल गर्न नेताहरू फेरि तयार हुनुहोस् भन्ने हाम्रो आग्रह हो। अब रमेशजी जस्तो मुख्य नेतृत्वको कुरा जोडिरहँदा विशेष गरी प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीको अडान नै अहिले अब विभाजनको एउटा कारण बन्न सक्छ भन्ने किसिमको चर्चा पनि रहेको छ अब यो चर्चालाई कसरी लिन सकिन्छ हजुरले पटेरा अब अहिले पछिल्लो समयमा जुन हिसाबले तपाईँले मुख्य नेतृत्वको कुरा जोड्नुभयो अहिले प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष समेत रहनु भएको छ उहाँकै कारण अहिले अब यो पार्टी विभाजनतर्फ जान सक्छ भन्ने किसिमको कुराहरू पनि चर्चा पनि छ यसलाई कसरी लिने भन्दाखेरि स्थिति हुनु देखाएको छ पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले हिजो साँझ एभन टेलिभिजन मार्फत एउटा अन्तर्वार्ता पनि दिनुभयो हजुर त्यो अन्तर्वार्तामा पनि करिब करिब उहाँको कुरा अब मिल्न पर्छ मिलाउनु पर्छ भन्ने भावमा छैन अलि जिम्मेवार भन्ने मुख्य त्यसमा पनि पार्टी देशको प्रधानमन्त्री पार्टीको पहिलो अध्यक्ष भनेर उहाँले आफूलाई भनिराख्नु भएको छ र हो पनि उहाँ नै अलि बढी जिम्मेवार भन्ने उहाँले अलिकति साथीहरूको बिचमा कहाँ समस्या भयो त भन्ने कुरामा समीक्षा गर्ने कुरा भन्दा पनि मानव अब यिनीहरूले पार्टी फुटाउन खोजेका हुन् भने जस्तो म सबभन्दा बढी देशका प्रति जिम्मेवार छु अरू कोही पनि जिम्मेवार छैनन् भने जस्तो एकता अरू कसैका निम्ति गरिदिया हो मानव यो देश र जनताको निम्ति होइन अरू कसैका निम्ति उहाँले गरिदिनु भएको हो जस्तो उहाँले जसरी नेताहरू आज दोस्रो अध्यक्षदेखि लिएर आफ्ना समकक्षी नेताहरू जो जिम्मेवार नेताहरू हुनुहुन्छ उहाँहरूप्रतिका हिजो उहाँले जे कुरा व्यक्त गरिराख्नु भएको छ त्यसबाट हेर्दा त यो समस्या अझै समाधानतिर जाने भन्दा पनि चुलिनेतिर देखिन्छ किनभने उहाँ समस्याको समाधान होइन उहाँ आफै समस्या बन्न खोजेको जस्तो देखिन्छ अब हामीले आशा गरेको कुरा त के हो भने एउटा आन्दोलनबाट आएको नेता एउटा ठुलो त्याग बलिदान त्यत्रो जेल जीवन सारा गरेर आएको नेता त्यसपछि एउटा पार्टीको सुप्रिमोको रूपमा आउनुभयो पार्टी एकताको क्रममा एक नम्बरको अध्यक्ष हुनुभयो देशले प्रधानमन्त्रीको रूपमा उहाँलाई अगाडि पार्टीले सार्यो देशले अनुमोदित गर्यो त्यसले गर्दा उहाँ यसरी प्रस्तुत हुनुहुन्छ जिम्मेवारीबाट यदि पछाडि हटेर उहाँ प्रस्तुत हुनुहुन्छ भन्ने कुरा हामीले सोच्ने कुरा पनि होइन त्यसैले उहाँले आफूलाई कम्तीमा एकचोटि रिथिङ गर्नुपर्छ म कुन ठाउँमा छु मैले के गर्नुपर्छ भन्ने कुरामा उहाँले एकचोटि रिथिङ गर्नुपर्छ उहाँले आफ्नो वरिपरिका दुई चारजना मान्छेले के भन्छन् भन्ने कुरा मात्रै सुनेर धारणा बनाउने र त्यही अनुसारको अभिव्यक्ति दिने कुराले पार्टी एकतालाई झन् खलल पुर्याउँछ र उहाँ आफै नै मानौ यो नेकपालाई रहन दिने कि नदिने भन्नेमा उहाँ आफै जिम्मेवार नभएको कि जस्तो लाग्छ किनभने उहाँका अभिव्यक्तिहरूले पार्टी एकताको स्पिरिटलाई पक्रदैन र पार्टीलाई एकताबद्ध गर्दैन यो गर्नु हुँदैन भन्ने कुरा मेरो कुरा हो र मैले के भन्न चाहन्छु भने नेताहरू एकचोटि फेरि सबै गतिविधिहरू बारेमा एकचोटि एक ठाउँमा बसेर छलफल गर्ने र पार्टीको बैठकमा जाने कम्तीमा पनि अरू नेताहरूले मागेको कुरा पार्टीको सचिवालयको बैठक माग गर्नुभएको हो अरू केही मागे त होइन उहाँलाई अहिले प्रधानमन्त्रीको कुर्सी हामीलाई दिनुहोस् पनि भन्नुभएको छैन एक नम्बर अध्यक्ष हामीलाई दिनुहोस् पनि भन्नुभएको छैन अब उहाँले त भनेको के हो भने एक अहिले पार्टीको बैठक बसौँ समस्याहरू जति छन् त्यो बैठकमा बसेर छलफल गरौँ भने हो
दर्शकहरु जुन हिसाबले अहिले नेकपा भित्र विवाद देखिएको छ र पार्टी नै फुटको संघारमा पुग्न लागेको भन्ने किसिमका टीका टिप्पणीहरु विश्लेषण पनि भइरहेको छ, एक हिसाबले आम बुझाइ पनि रहेको छ, कौतूहलता रहेको छ आम नागरिकमा कि अब पार्टी फुटको संघारमा पुगेकै हो त भन्ने सन्दर्भमालाई लिएर, विशेष गरी यो दुई पार्टी मिलेर बनेको जुन किसिमको नेकपा दल छ यो शक्तिशाली पार्टीबाट जनताले धेरै ठुलो अपेक्षा आशा गरेका छन्, तर त्यो आशा अहिले यति बेला पार्टीको यो आन्तरिक किचलोका कारण डगमगाइरहेको स्थिति छ र यही सन्दर्भमा केन्द्रित रहेर आज हामी युवा नेताहरूसँग कुराकानी गरिरहेका छौँ। उहाँहरूसँगको कुराकानी जारी रहनेछ, विशेष गरी युवा नेता कृष्ण राईलाई पनि हामी जोड्ने कोसिसमा छौँ र सँगसँगै रमेश मल्ल आजको डिबेटमा हामीसँग सहभागी हुनुहुन्छ। उहाँहरूसँगको कुराकानी जारी रहनेछ केही बेरको ब्रेक पश्चात। दर्शकहरू ब्रेक पश्चात पुनः स्वागत छ। आजको डिबेटमा हामी कुराकानी गरिरहेका छौँ नेकपाभित्र जुन किसिमको बढ्दो सकस छ यो सकसलाई लिएर युवा नेतृत्वले कसरी बुझेको छ, विशेष गरी युवा तहका नेताहरूले यो विवादलाई कसरी लिएका छन् यसै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र यति बेला मलाई जानकारी प्राप्त भएअनुसार अनिरा सोभियुका संयोजक ऐन महर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ र उहाँसँगै हामीसँग सुरुवातदेखि नै कुराकानीमा जोडिनु भएको छ युवा नेता रमेश मल्ल। म यहाँहरू दुवैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। हजुर अब ऐन महर्जी यहाँ पनि हामीसँग जोडिनु भएको छ, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। हजुर म तपाईँतर्फ नै आउँछु। अहिले जुन किसिमको यो विवाद देखिएको छ नेकपाभित्र तपाईँहरूको पार्टीभित्र, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ? देखिया छ हजुर, यतिखेर यो सान्दर्भिक विषय थिएन, अहिले देश कोभिडको महामारीबाट कुदिरहेको छ एकातिर, अर्कातिर चाहिँ अब यति धेरै चाहिँ जनताका आशाहरू अपेक्षाहरू सरकारसँग विकासका समृद्धिका होइन, यस्तो बेलामा चाहिँ झनै दुई तिहाई जनमत प्राप्त गरेको पार्टीको सरकार, पार्टी र त्यो पार्टीको सरकार सबै यस काममा केन्द्रित हुनुपर्नेमा, जसरी अब आन्तरिक कलहमा चाहिँ उहाँहरू लागिरहनु भएको छ, फसिरहनु भएको छ, यसले सिङ्गो पार्टी पङ्क्ति कार्यकर्ता र सिङ्गो जनतालाई चाहिँ निराश बनाएको छ, निराश बनाएको छ। र यसमा चाहिँ जसरी नेताहरू अब आफ्नो परिभाषित काममा लाग्ने एकअर्का बिचमा समन्वय गर्नुपर्ने हुनु पर्थ्यो, त्यो चाहिँ हुन सकेको छैन र यसले गर्दा चाहिँ पार्टी पङ्क्ति जनता सबैलाई चाहिँ निराश बनाएको छ, यो गलत भएको भन्ने लाग्छ। अब यो अलिकति पार्टी फुट्नेतर्फ पनि केन्द्रित भइरहेको, विभाजनतर्फ जाने केन्द्रित भइरहेको, यो जे जति गतिविधिहरू भइरहेको छ यो शुभ सङ्केत पक्कै पनि छैन भन्ने किसिमको कुरा यति बेला अर्का नेता रमेश मल्ल पनि हामीसँग जोडिनु भएको छ, उहाँबाट पनि त्यही किसिमको धारणा आएको छ, यसमा कुनै द्विमत छ? होइन, अवश्य पनि पार्टी फुट्ने त मलाई लाग्दैन, त्यो कुरा त सोच्न पनि सकिँदैन होइन। हजुर, यो चाहिँ के बेलुन होइन, चाहेको बेला फुट्ने चाहेको बेला फुट्ने भन्ने त्यस्तो होइन, तर जे जति गतिविधि भइरहेका छन् यो शुभ शुभ चाहिँ छैन भन्ने त छैन, पार्टी फुट्नेतिर त त्यो सोच्न पनि नसोच्छ। तर मैले अघि पनि भने नि जे खालका गतिविधिहरू अवान्छित गतिविधिहरू भए नि, बेमौसमका बाजा बजाउने काम कुरो एकातिर कमलो बोकी छिमेकीतिर जस्तो भइरहेका छ, यो चाहिँ गलत छ। यसले चाहिँ सिङ्गो जनतालाई पार्टी पङ्क्तिलाई कार्यकर्तालाई निराश बनायो, यो अहिलेको चाहिँ काम थिएन। अहिले त कोभिडको यत्रो महामारी छ, यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने, देशको अर्थतन्त्र अगाडि बढाउनु पर्ने, शैक्षिक क्षेत्रहरू यत्रो ठप्प पारेको छ कोभिडका कारणले, यसलाई चाहिँ अगाडि ल्याउनु पर्ने, पर्यटन क्षेत्र त्यस्तै ध्वस्त पारेको छ, मान्छेहरू निराश भएका छन्, उत्पादन घटेको छ, यस्ता कुरामा ध्यान दिनुपर्ने एकातिर थियो भने अर्कातिर चाहिँ विकास समृद्धिका कुराहरूमा ध्यान दिनु पर्थ्यो भने अर्कोतिर चाहिँ हुन त पार्टीको एकताको काम अहिले पनि सकिएको छैन होइन, पार्टीको एकताको काम नसकिएकाले आज चाहिँ पार्टीको चाहिँ सङ्गठन चाहिँ अस्तव्यस्त छ, ध्वस्त भएको छ होइन, पार्टीका गतिविधिहरू अगाडि बढ्न सकिरहेको छैन, कार्यकर्ताहरू प्रशिक्षण भेला हुन सकेका छैन, माथिको पार्टीको कुरा तलको पार्टीको कुरा तलमाथि भेन्टिलेट हुन सकिरहेको छैन, यी सबै कामहरू बाँकी छन्। त्यसले गर्दा यी जुन कामहरू हुनु पर्थ्यो यी कामहरूतिर केन्द्रित नभएर आन्तरिक क्लब बढाउने, आन्तरिक द्वन्द्व बढाउने होइन, नेताहरू आफ्नो आफ्नो परिवर्तित काममा नलाग्ने जुन प्रकारको काम भइराखेको छ जस्तो, त्यसले गर्दा चाहिँ यो चाहिँ अवान्छित हो, यो राम्रो राम्रो हो भन्ने कुरा राम्रो, तर यसले चाहिँ पार्टीभित्र फुट ल्याउँछ भन्ने कुरा त लाउँदैन। तर मलाई संशय के पनि लाग्छ भने अब एउटा जीवन्त पार्टीमा यति ठुलो पार्टीमा छलफल हुने कुरा, विभिन्न चाहिँ विषयमा चाहिँ विमर्श हुने कुरा,
होइन जीवित हुने कुरालाई अन्यथा त लिनु मिल्दैन, तर पनि यो पनि यसलाई पनि व्यवस्थित बनाउनु पर्ने, मर्यादित बनाउनु पर्ने, ठिक समयमा ठिक कुरा ल्याउनु पर्ने कुरा सान्दर्भिक चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो। अब अहिले यतिखेरको चाहिँ समय सन्दर्भ एउटा छ, विषयवस्तु अर्कोले अर्को प्रवेश गराएर चाहिँ यसले क्लब सिर्जना गर्ने र जनतालाई निराश बनाउने कुराले चाहिँ नराम्रो भयो भन्ने कुरा हो। तर यति विषयले अब पार्टीमा छलफल भएको कुरालाई चाहिँ फेरि पार्टी फुटको ठाउँमा पुग्छ भन्ने चाहिँ मलाई लाग्दैन। हजुर ठिक छ, अर्को चाहिँ सत्य कुरा के पनि हो भने म तपाईँलाई प्रश्न पारौँ। जस्तो दुईटा ठुला पार्टी तत्कालीन नेकपा एमाले तत्कालीन माओवादी केन्द्र फरक वैचारिक धारातल फरक आन्दोलनको पृष्ठभूमि फरक रणात्मक पद्धति फरक कार्यशैली फरक पनि चिन्तनहरू संस्कृतिहरू फरक हजुर लामो समय फरक फरक ढङ्गले आएको र एकैचोटि मिलेको हुनाले यसका बिचमा चाहिँ एकता ल्याउनका निमित्त पनि अलिकति समय त लाग्छ र यस्ता खालका बहस छलफल त भइ नै रहन्छन्। हजुर तर ती बहसल फेरि पनि मैले जोड्दै ती बहसहरू छलफलहरू विवादहरू चाहिँ समय सान्दर्भिक हुनुपर्छ, त्यसलाई मर्यादित र व्यवस्थित बनाउनुपर्छ, अनुशासित बनाउनुपर्छ, कार्यकर्तालाई देशलाई जनतालाई निराश बनाउने गरी असान्दर्भिक ढङ्गले उठाउने विषय चाहिँ के अरे चाहिँ कुन बेला कुन उठाउने समय पनि हेक्कान राख्ने कुराले चाहिँ अवश्य पनि राम्रो भएको छैन भन्ने। ठिक छ, म रमेशजी तपाईँतर्फ आउँछु। जुन हिसाबले अहिले भर्खरै ऐनजीले आफ्नो धारणा राख्नुभयो सत्ताभित्र विशेष गरी पार्टीभित्र आन्तरिक किचलो छ, नेतृत्वबीच मनमुटा बढ्दै गइरहेको छ, अब यो अवस्थामा पनि पार्टी एक भएर अघि बढ्ने कल्पना गर्न सकिएला र ऐनजीले भन्नुभयो पार्टी फुट्ने त कल्पना पनि गर्न सकिन्न भनेर। होइन, उहाँले भनेको कुरा सही के हो भने हजुर हाम्रो त अगाडि एकताको विकल्प छैन। हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन जो गऱ्यौँ जो बनायौँ एकता जो गऱ्यौँ यो फुट्नका निम्ति गरेको पनि होइन विघटन गर्नका निम्ति बनाएको पनि होइन। नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा उचाइमा एकताबद्ध हामीले गरेका हौँ, जनतामा एउटा आशा दिएका हौँ, जनतामा एउटा विश्वास दिएका हौँ, त्यसैले यो फुट्ने छुट कसैलाई पनि छैन। यो फुट्न भन्ने कुरा हामीले कल्पना पनि गरेका कुरा होइन, तर यति कुरा हो कि पार्टी कुनै पनि सामान्य एउटा संस्था सञ्चालन गर्नका लागि त त्यसका आफ्ना विधि पद्धति नीति कार्यक्रमहरू हुन्छन्, त्योभित्र रहेर काम गर्नुपर्छ भने यत्रो विशाल सङ्ख्यामा क्याडरहरू भएको पार्टी यो पार्टी सञ्चालन गर्नका निम्ति यसका आफ्ना विधि छन्, यसका विधान छन्, यसका आफ्ना के अरे पद्धतिहरू छन्, त्यो पद्धतिभित्र रहेर समस्यालाई हल गर्नतिर नेताहरू लाग्नु पर्दछ। अब हामीले राष्ट्रिय महाधिवेशनमा जाने भनेर भन्यो, महाधिवेशनमा जानका निम्ति आवश्यक तयारी गर्ने कुरा गरियो, त्यसका निम्ति पार्टीका एकताका पार्टी कामहरू पुरा गर्ने कुरा गरे र त्यसपछि जिल्लादेखि अथवा स्थानीय तहदेखि लिएर केन्द्रसम्म महाधिवेशनका निम्ति गरिने आवश्यक तयारीहरू पुरा गर्ने भन्ने कुरा पनि गऱ्यौँ। त्यो कुरा थाई समितिको बैठकबाट जो गरेर हामी अगाडि बढ्यौँ, अगाडि बढिसकेपछि बिचमा जे समस्याहरू अहिले आइपुगेका छन् र बिचमा केही समस्याहरू आए जस्तै कर्णाली प्रदेश लगायतका विभिन्न घटनाक्रमहरूमा जे समस्याहरू देखा परेका छन् त्यो समस्याहरूलाई फेरि पार्टीका तहगत छलफलहरू मार्फत त्यसलाई हल गरेर अगाडि बढ्न पर्ने आज पार्टीको अगाडिको दायित्व हो, नेताहरूको अगाडिको दायित्व हो। त्यसैले यी समस्याहरूलाई तहगत छलफलमा गएर कम्तीमा सचिवालय स्थायी समिति केन्द्रीय समिति के कुराको माग गर्ने हो त्यो कमिटी प्रणालीमा गएर हल गर्नतिर नेताहरू लाग्नु पर्दछ, न कि वारपार गर्ने विभिन्न ढङ्गले प्रधानमन्त्रीले छुट्टै मान्छे जम्मा गरेर छलफल गर्ने पार्टीका अरू नेताहरू छुट्टै बसेर छलफल गर्न पर्ने स्थिति जो सिर्जना अहिले भएको छ, पार्टीको बैठक गरौँ भन्दाखेरि पनि बैठक हुन नसक्ने स्थिति जो सिर्जना भएको छ यो दुर्भाग्यपूर्ण कुरा हो। यसले पार्टीलाई एकताबद्ध गर्ने कुरा होइन कि यसलाई कमजोर बनाउने काम भइरहेको छ, यो कुरालाई हल गर्नतिर पार्टी नेताहरू लाग्नु पर्दछ। यसको मतलब अहिले जे समस्या भएका छन् त्यो फुटै हुन्छ, यसले अब एकतालाई बचाउँदैन भन्ने हाम्रो निष्कर्ष होइन, तर यसले एकतालाई कमजोर बनाइरहेको छ। झन् अगाडि तपाईँले भन्दै हुनुहुन्थ्यो पूर्व समूहका भेलाहरू काठमाडौँभित्र भइरहेका छन् भन्ने कुरा तपाईँले अगाडि जो राख्नुभएको छ, यदि त्यो भइरहेका छन् भने त्यो झन् दुर्भाग्यपूर्ण कुरा हो, लिनु हुँदैन, यसले एकतालाई कमजोर मात्रै बनाउँदछ। यसको अर्थ ती भेलाहरूले पार्टी विभाजन हुनेतर्फ जोड दिइरहेको छ, त्यसलाई मलजल गरिरहेको छ भन्न सकिन्छ। पूर्व समूह भनेर अब भेला गर्ने छलफल गर्ने ठाउँमा हामी फर्किनु हुँदैन, किनभने त्यो गर्नु त्यो पनि नेतृत्व तहबाट गर्दा त्यसले राम्रो गर्दैन, किनभने हामी पूर्व समूहलाई भत्काएर नेकपा बनाएका हौँ, हामी नेकपाका नेता कार्यकर्ता हौँ। अहिले कोही माओवादी खोज्दै जाने, माओवादी केन्द्र खोज्दै जाने, कोही एमाले खोज्दै जाने गर्न थाल्यौँ भने यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। हामीले त महाधिवेशनसम्म एउटा राम्रो वातावरण बनाएर नेताहरूको बिचमा एउटा विश्वासको वातावरण बनाएर सिङ्गो पार्टी कार्यकर्ताहरूको बिचमा एउटा ऊर्जा लिएर हामीले एकताको विशेष के अरे महाधिवेशन सम्पन्न गरेर अनि पार्टीलाई अगाडि लिएर जाने कार्यदिशाको हिसाबले हामीले समाजवाद उन्मुख जनताको जनवादको कुरा गरेका छौँ,
हामी समाजवादको कुरा गरेका छौँ, समाजवाद प्राप्त गर्ने दिशामा अगाडि बढ्ने जसको नेतृत्व गर्ने एउटा साधनको रूपमा काम गर्ने पार्टी यस्ता खेल गरेर अगाडि जान सक्छ? त्यसैले मलाई के लाग्छ भने यो कुरामा हाम्रा जहाँ सीमाहरू अहिले देखिएका छन् त्यसलाई गम्भीरतापूर्वक समीक्षा गरेर अगाडि बढ्न नेतृत्ववर्ग तयार हुनै पर्दछ र नेताहरू एकचोटि कमिटीमा फर्किनु पर्दछ। यो बैठकै बस्न आनाकानी गर्ने स्थिति जो भन्ने जो सतहमा आएका छन्, सञ्चार माध्यममा आएका छन्, हामीले सुन्न परेका छ। योभन्दा दुर्भाग्यपूर्ण त अरू के हुन सक्दछ? तर रमेशजी, नेतृत्व तहमा जुन किसिमको एउटा वार देखिएको छ, जुन झगडा छ, यो झगडालाई मिलाउनका लागि पार्टीभित्र भएका युवा शक्तिको भूमिका नै देखिएन नि, किन भने यस्तो हो। अब हामीले हाम्रो ठाउँबाट हामीले सुनिने जति स्वर हामीले दिएकै छौँ, नदिएको कुरा होइन। हाम्रो कुरा के हो भने कम्तीमा पार्टीमा समस्याहरू सिर्जना भए ल, अब अगाडि ओएनजीले पनि भन्नुभयो कामपुर एकातिर कुम्लोबेलकी छिमेकीतिर भएको पनि होला, अब जे जे भए पनि पार्टीभित्र छलफल गरिन पऱ्यो नि त समस्याहरू आइसकेपछि त। त्यस्तो भएको छ भने त्यो सरकारको पक्षबाट भएको छ, सरकार सञ्चालन गर्ने अथवा त्यसको नेतृत्व गर्ने कामरेडहरूबाट भएको छ र पार्टी सञ्चालन गर्ने कामरेडहरूको तर्फबाट भएको छ भने पनि त्यसको आवश्यक छलफल र समीक्षा त पार्टी कमिटीभित्रै बसेर गर्ने होला नि त। त्यसैले समस्याहरू आएका छन्, पार्टीमा छलफल गर्न पर्यो, त्यसलाई हल गर्न पर्यो। अस्ति थाई समितिको बैठकमा जे छलफल भयो, थाई समितिको बैठकको स्पिरिट कार्यान्वयन गर्ने कुरामा समस्या कहाँ भयो त्यसको समीक्षा त गर्न पर्यो नि त। त्यसको समीक्षा गरेर सीमा जहाँ भए त्यसबाट करेक्सन सुरु गर्न पर्यो, ल समस्या यहाँ भए र यो समस्यालाई हल गर्न पऱ्यो भनेर जान पऱ्यो। त्यसैले त्यो गर्ने बित्तिकै समस्याको हल हुन्छ नि, किनभने अस्ति थाई समिति बस्नुभन्दा पहिला त्यो कार्यदल बस्नु बन्नुभन्दा पहिला पनि त पार्टीमा त ठुलै समस्या आइलाग्यो। अब यो पार्टीमा समस्या हल हुँदैन, पार्टी फुट्छ क्या हो भन्ने ठाउँमा हामी पुगे आएन र। तर हामीले यसलाई हल गरेर अगाडि बढ्या हो नि, फेरि समस्या किन सिर्जना भए? यो विषयमा अलिक गम्भीरतापूर्वक छलफल गरेर अगाडि बढ्न तयार हुनुपर्दछ भन्ने नै हाम्रो कुरा हो। ठिक छ, यो दिशामा अगाडि बढोस्, यही कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। ठिक छ, ऐनजी, म तपाईँतर्फ आउँछु। विशेष गरी जुन यो अहिले स्थिति अवस्था देखिएको छ, युवा र सँगसँगै विद्यार्थी शक्तिहरू पनि अब यो विभाजन रोक्नका लागि निष्क्रिय देखिएको जस्तो देखियो कि निष्क्रिय देखिएकै हुन् त? हेर्नुहोस्, तपाईँलाई एउटा कुरा म प्रश्न पारौँ। मैले सुरुमा पनि यो विभाजन भन्ने शब्दलाई खारेज गरेको छु। यो पार्टीमा विभाजनको कुनै पनि स्थान छैन, कुनै पनि मूल्य त्यसको चाहिँ कुनै पनि ठाउँ छैन है। त्यस कारण यो मिडियालाई अलिक बढी विभाजन भइदियो हुन्थ्यो कि भन्ने लागिहरू पनि अलिक बढी विभाजनका प्रश्न उठाएका छन्। मैले आन्तरिक रूपमा कहीँ पनि विभाजनका कुरा विभाजन हुने त्यो सङ्केत त्यो ठाउँ देखाएको छैन है। त्यस कारण विभाजनतिर जाँदैन छौँ, तर पनि कहाँ आउँदा जुन प्रकारका विवादहरू अहिले भइरहेका छन् मैले अहिले पनि भने ती असान्दर्भिक छन्, अहिलेका लागि सान्दर्भिक छैनन्, ती बेमौसमका बाजा भयो भने मैले अहिले पनि भने यो कुरालाई कम गर्नका निम्ति यसलाई मर्यादित बनाउनका निम्ति तर खास गरिकन अहिलेको कारोबार के हो, अहिलेका चाहिँ आवश्यकताहरू के हो, जनताका आवश्यकता के हो, देशको आवश्यकता के हो, पार्टीको आवश्यकता के हो, कार्यकर्ताको आवश्यकता के हो, यही कुरालाई बोध गरेर नेतृत्व पङ्क्ति चल्नु पर्थ्यो र यसलाई मर्यादित बनाउनु पर्थ्यो, यसलाई पद्धतिसम्मत बनाउनु पर्थ्यो, यसमा चाहिँ नेताहरू चाहिँ आफ्नो परिभाषित काममा लाग्नु पर्थ्यो, एकअर्काका बिचमा समन्वय हुनु पर्थ्यो भन्ने जुन हाम्रो कुरा हो र त्यो हुन सकिराखेका छैन, यसप्रतिको हाम्रो चासो चिन्ता हो। तर मलाई के लाग्दैन भने मलाई एउटा कुरामा अझै विश्वास छ, एकदम दृढ विश्वास छ। हाम्रो नेतृत्व अहिले हाम्रो पार्टीका दुईजना सदस्यहरू चाहिँ कमल केटुली र कमल प्रचण्ड हुनुहुन्छ, उहाँहरूले यो पार्टी एकता चाहिँ केही गर्नु भएन होइन। यो देशको आवश्यकता, पार्टीको आवश्यकता, कार्यकर्ताको आवश्यकता, जनताको आवश्यकता, समयको आवश्यकता, कम्युनिस्ट आन्दोलनको आवश्यकताका आधारमा गरिएको पार्टी एकता हो। आज सामान्य अवस्थामा अलिकति किचलो पऱ्यो, अलिकति विवाद भयो, अलिकति एउटा दुईवटा कुरा मिलेनन्, त्यो पनि फेरि त्यसमा सैद्धान्तिक वैचारिक त्यस्तो आन्दोलनका त्यस्ता कुराहरू केही छैन, सडकको कुरा केही छैन, अलिकति सामान्य कार्यशैलीका विषयहरूमा चाहिँ उठेका कुराहरूका विषयलाई लिएर पार्टी फुट्छ भन्ने कुरा चाहिँ कल्पना चाहिँ नगर्नु सक्दैन। त्यस कारण म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो विभाजनको धेरै बहसै नगरौँ, विभाजनको प्रश्न होइन, तर पार्टीलाई सही दिशामा जुन गतिमाका आधारमा लानु पर्थ्यो त्यसरी जान सकेका छन्, यसप्रति के अरे बहस गरौँ र त्यो दिशामा लैजाउँ। त्यसका निम्ति दबाब दिनका निम्ति युवाहरूले, हामी विद्यार्थीहरूले, हामी युवाहरूले चाहिँ जुन प्राप्त भूमिका खेल्नुपर्छ त्यो खेल्नुपर्छ, त्यसका लागि हामी लाग्नुपर्छ। अब यो दसैँ तिहारका बेलामा हामी आफ्नो गाउँठाउँमा गएका छौँ, अब हामी सङ्गठित तरिकाले पार्टी नेतृत्वलाई सही ढङ्गले अगाडि बढाउनका निम्ति दबाब बढाउनुपर्छ भन्ने सोचिरहेका छौँ, त्यो ठिकले लाग्नुपर्छ। सर, त्यसो भए त तपाईँहरूले विभाजन भन्ने शब्द नै तपाईँले हटाउनुपर्छ भन्ने किसिमको कुरा गरिरहँदा पार्टीभित्रको ठुलो पङ्क्ति एकताको पक्षमा उभिएको अवस्था हुँदा विशेष गरी शीर्ष नेताहरूको मुखबाटै विभाजनको बोली निस्किरहेको छ, यो बोली निस्कनुलाई के भन्नुहुन्छ त्यसो भए तपाईँहरू? विभाजनको बोली निस्किया मैले तपाईँलाई सुनेको छैन, विभिन्न मिडियाहरूले अलिक बढी बोलेको सुनेको छु। नेताहरू कसैले त्यस्तो विभाजन कुरा गरेका छन् भने त्यो उहाँहरूको त्यो दिमाग सपना हो, कसैले त्यो विभाजन गर्न सक्दैन, पार्टी विभाजन एकजना मान्छेले चाहेर गर्न सकेको छैन नि त।
त्यो ठाउँै छैन, त्यो नेताहरू कसैले बोल्नुभएको छ त्यो उहाँको अपरिपक्वता, त्यो उहाँको कमजोरी हो, म त्यो त्यसको भर्सना गर्न चाहन्छु। दलीय विभाजनको कुरा गर्नुभएको छ, त्यसको भर्सना गर्न चाहन्छु, तर म सँगसँगै के भन्न चाहन्छु भने म यतिकै भन्न चाहन्छु, त्यो रमेशजीले पनि अघि मैले केही कुरा सुने, हामी सम्पूर्ण युवाहरू एक ठाउँमा उभिनुपर्छ, पार्टीलाई जोगाउनुपर्छ, पार्टीका नेताहरूले परिवर्तन गरेर गणतन्त्र ल्याएर अहिले यो ठाउँमा पुर्याएका छन्, अब बाँकी यो समृद्धिको बाँकीको कार्यभार चाहिँ सम्हाल्नु त्यो हाम्रो जिम्मेवारीको कुरा, त्यस कारण हामी एक ठाउँमा उभिएर अगाडि बढाउनुपर्छ। अझ यो किता त्यो किता हामी विभाजित भयो भने फेरि चाहिँ गाउँमा पुगिँदैन। मलाई लाग्छ अहिले हाम्रा हाम्रा मान्यताहरूको नेतृत्व प्रतिका होइन, म स्वाभाविक रूपमा मेरो चाहिँ केपी कमरेड कमरेड केपी ओलीसँगको सामिप्यता छ, उहाँका मान्यता छ, मेरो धेरै एकता छ, रमेशजीका प्रचण्डसँग होला, हिजो त्यही चाहिँ आन्दोलनबाट त्यही चाहिँ तर आउनुभयो, आज पनि हामीले चाहिँ नेतृत्वले आफ्नोले चाहिँ समीप सामित मानेका नजिक मानेका आफूले चाहिँ नेता मानेका नेतृत्वले गरेका कुराहरू सबै ठिक हो र त्यो चाहिँ अरू चाहिँ गरेका गलत हुन् भन्ने ठाउँबाट हामीले जज गर्न थाल्यौँ, त्यसरी हामी अलिकति थाल्यौँ ठिकमा पुग्दैन, हामी युवा पनि हामीले चाहिँ गलत गरेका हुन्छौँ, हामीले त अत्यन्तै चाहिँ सचेत ढङ्गले सुविचारित तरिकाले ठिक ढङ्गले लानेका थियौँ होला, कमी कमजोरी सबै एउटा हातले पाली पर्दैन नि। आज मलाई के लाग्छ भने सबै गल्तीहरू चाहिँ कमरेड केटीओलीका छन् भन्ने मलाई लाग्दैन, सबै गल्ती कमरेड पटनाका छन् भन्ने मलाई लाग्दैन, काहीँ न काहीँ कमी कमजोरी दुईटै नेताहरूका भएका होला, कति कमी कमजोरी चाहिँ उहाँहरूले बसेर कति मात्रामा निर्माण गरेर समीक्षा गरेर छलफल गरेर एक ठाउँमा पुग्ने र समस्याको समाधान गर्नका निम्ति हामीले वातावरण बनाउनुपर्छ, त्यसका लागि पहल गर्नुपर्छ र त्यो चाहिँ हामीले त्यो विसर्जना गर्नुपर्छ, त्यसका लागि दबाब दिनुपर्छ भन्ने लाग्छ मलाई। अब तपाईँहरू जस्तो युवाहरूले विशेष गरी दबाब चाहिँ नेतृत्व तहलाई शीर्ष तहलाई किन दिन सक्नुहुन्न त, किनभने दुई तिहाईको बहुमत यति धेरै बलियो पार्टी छ, जनताको धेरै आशा विश्वासहरू छ, त्यो आशाहरू पनि अहिले डगमगाइरहेको स्थितिमा तपाईँहरू जस्तो युवाहरूले नेतृत्व तहलाई शीर्ष तहलाई दबाब चाहिँ किन दिन सक्नुहुन्न? हेर्नु चाहिँ पार्टीभित्रको आन्तरिक चाहिँ अहिले आन्तरिक छलफल हो, आन्तरिक विवाद हो, त्यस कारण आन्तरिक विवादको विषयलाई लिएर हामीले सामाजिक सञ्जालमा मिडियामा चाहिँ सडकमा गएर दबाब दिने जिन्दाबाद मुर्दाबाद गर्ने जुलुस गर्ने कुरा रहँदैन, हामीले हाम्रो ठाउँबाट आन्तरिक ढङ्गले नेताहरूलाई चाहिँ भनिरहेका छौँ, तर त्यो अलिकति त्यो पर्याप्त भएको छैन भन्ने छ, अब यसलाई अलिकति सङ्गठित तरिकाले दिनुपर्छ भन्नेमा हामी छलफल गरिरहेका छौँ, त्यो छिटै तपाईँ अहिले त्यो देख्न सुन्न पाउनुहुन्छ। ठिक छ रमेशजी, तपाईँतर्फ आउँछु, विशेष गरी अब जुन किसिमको अहिले गतिरोध देखिएको छ पार्टीभित्र, यो गतिरोधको कारक पक्षहरू के हुन् र अब यसलाई एक ढिक्का बनाएर अघि बढ्ने उपायहरू के हुनसक्छ? कारक तत्त्वको कुरामा यो सर्लङ्ग भइसकेको सत्य एउटा के हो भने नेतृत्वको कतिपय कार्यशैलीगत कुराहरू मिलेका छैन, नेतृत्वले पूर्व पार्टी चला जस्तो गरेर, पूर्व पार्टी पनि आफ्ना समूहहरू चला जस्तो गरेर नेकपा चलाउन खोजेर समस्याको समाधान हुँदैन, नेकपा सञ्चालन गर्न निम्ति नेकपाकै नेता हुने ठाउँमा पुग्नुपर्छ नेताहरू, त्यसका निम्ति मेरो कुरा के हो भने अब अलिकति नेतृत्व हिजोको पार्टी सञ्चालन जसरी गरियो त्यसै गरी अहिले नेकपा चलाउँछु भन्ने ठाउँबाट माथि उठ्नुपर्छ भन्ने मेरो भनाइ, जहाँसम्म हाम्रो कुरा हो हामीले आफ्नो ठाउँमा आफ्नो तहमा छलफलहरू गरिराखेकै छौँ र अब लिडरसिपहरूलाई पनि हाम्रो सुझाव के छ भने तपाईँहरू कमिटी प्रणालीमा फर्किनुहोस्, तपाईँहरूले अस्ति स्थायी समितिमा निर्णय गर्नुभयो केही त्यसको कार्यान्वयन गर्ने कुरामा समस्याहरू देखिए, अब नेताहरूको कुरा छ हामीले स्थायी समितिमा सल्लाहको आधारमा क्याबिनेट विस्तार गर्ने कुरा गऱ्यौँ, राजनीतिक नियुक्ति गर्ने कुरा गऱ्यौँ, संवैधानिक नियुक्तिको कुरा गऱ्यौँ, राजदूत नियुक्तिको कुरा गऱ्यौँ, लगायतका सरकार सञ्चालनको क्षेत्रमा गरिने कुरा सल्लाह गरेर गर्ने कुरा गऱ्यौँ, पार्टी सञ्चालन गर्ने कुरामा पनि सल्लाह गरेर मात्रै गर्ने भन्ने कुरा गऱ्यौँ, तर सरकार सञ्चालनको जिम्मा लिएका साथीहरूले त्यो सहमति अनुसार काम गरिदिनु भएन भन्ने यतापट्टि साथीहरूको कुरा छ, कमरेडहरूको कुरा छ, त्यो कुरा कमिटी प्रणालीमा फर्केर छलफल र समीक्षा गर्न तयार किन नहुन्छ, उहाँहरू छलफल गरिन पर्दछ, छलफल गर्नपर्दछ, उहाँहरू कमिटी प्रणालीमा फर्केर छलफल गर्नपर्छ, समस्या कहाँ भएको हो भने त्यसको जिम्मा लिन तयार हुनुपर्दछ, हजुर, यदि त्यो गरिएन भने त समस्याहरू जीव कति हुन्छ, यो त समस्या सार्ने समस्या टार्ने तर समस्याको हल नगर्नेतिर गइयो भने नेकपा चल्दैन, नेकपा हिजोका साना साना आफ्नो पार्टी अथवा हिजो साना ठुला जे जे आकारमा थिए आफ्नो पार्टी सञ्चालन गर्दाखेरि पनि जे समस्या थिए त्यही समस्या ल्याएर अहिले नेकपा सञ्चालन गर्न खोजे त हुँदैन भन्ने मेरो कुरा हो र त्यसैले यो कुरा कम्तीमा नेताहरू कमिटी प्रणालीमा फर्किनुहोस् र हामी लाखौँ युवा साथीहरू छौँ, कार्यकर्ताहरू छौँ, क्याडरहरू छौँ देशभरि, करोडौँ जनताहरू जसले यो नेकपाले केही गरोस्
यसको नेतृत्वको सरकारले केही गरोस् देशको निम्ति भन्ने जुन आशा विश्वास छ, एउटा समृद्धिको सपना देखिरहेका छन्, उनीहरूलाई त्यो सपना निराशामा बदल्न दिनु हुँदैन। त्यसको निम्ति तपाईँ हामी सबैले आफ्नो ठाउँबाट खबरदारी गर्नु, खबरदारी त तपाईँ हामीले मात्र होइन तपाईँहरूले पनि गर्नपर्ने स्थिति भएको छ। किनभने विरलै प्राप्त भएको जनमत, विरलै प्राप्त भएको एकता देशले एकचोटि देख्न पाएको छ, यसमा तलमाथि हुन दिनु हुँदैन। किनभने त्यसो भयो भने नेपाली राजनीतिकै दुर्भाग्य हुन्छ। यो नेपालको कम्युनिस्ट पार्टीको कुरा मात्र, कम्युनिस्ट आन्दोलनको कुरा मात्र होइन, नेपाली राजनीतिको, नेपाली लोकतन्त्रको। त्यसैले यो कुरा तपाईँ हामी सबैले खबरदारी गर्ने कुरा हो, तर समस्याको समाधान चाहिँ कमिटी प्रणालीमा गएर नेताले खोज्नुपर्दछ भन्ने मेरो भनाइ। हस्, ठिक छ। अब अन्तिममा ऐनजी, म तपाईँतर्फ आउँछु। विशेष गरी अब सचिवालयका बहुमत सदस्यहरूले प्रधानमन्त्री ओलीलाई सचिवालय बैठक बोलाउन दबाब दिँदा पनि ओली मान्नु भएन। अब सचिवालय बैठक नबोलाएको अवस्थामा के होला, नेकपाभित्र के होला? म यो कुरा, यो प्रश्नमा आउनुभन्दा अगाडि रमेशजीले भन्नुभएको कुरामा थोरै मेरो कुरा राख्छु। जस्तो रमेश, मैले अगाडि पनि भने, हामी युवाहरूले यो कोण या त्यो कोणबाट भन्दा पनि नेताहरूलाई मिल्नका लागि खबरदारी गर्ने कुरा हो। किन भन्दा योसँग पार्टीको भविष्य, देशको भविष्य, जनताको भविष्य, कम्युनिस्ट आन्दोलनको भविष्य जोडिएको छ, यो व्यक्तिको विषय नै होइन। त्यस कारण पार्टीलाई बलियो सशक्त बनाउनका निम्ति हामी युवाले यो कोण वा त्यो कोण भन्दा पनि समग्रमा चाहिँ मिल्नका निमित्त, छलफल गर्नका निमित्त होइन, नमिलेका विषयवस्तुहरू मिलेर बसेर छलफल गरेर, गुट गरेर अथवा यहाँ वहाँ त्यहाँ भेला गरेर भन्दा पनि एक ठाउँमा बसेर नेताहरू बसेर चाहिँ सामूहिक रूपमा सुनाउनका निम्ति हामीले चाहिँ खबरदारी गर्ने जोड बल दिने होइन। अब हामीले यो कोणबाट या त्यो कोणबाट कुरा लागेर त प्रश्नै छ नि त, उहाँको एउटा कोण छ, मेरो अर्को कोण छ होइन। त्यसले गर्दा त पार्टी नेताहरू विभाजित भइरहेछन् भने हामी थप विभाजित हुन्छौँ, त्यसै ठिकसम्म पुर्याउँदैन भन्ने मेरो कुरा हो। यसरी म आग्रह गर्न चाहन्छु। त त्यसपछि तपाईँले भने जस्तै, अब हो बैठक, पार्टी कमिटीको बैठक बस्ने कुरा, सचिवालयको आवश्यकताका आधारमा स्थायी कमिटीको, केन्द्रीय कमिटीको बैठक बस्ने, र बैठकबाट नै पार्टीका निर्णयहरू गर्ने र त्यसको कार्यान्वयन गर्ने कुरा नै हाम्रो पार्टी प्रणाली हो, पार्टी पद्धति हो, त्यसरी नै चल्न सक्छ, कुनै दिनमा छैन। तर ती आवश्यकताका आधारमा हुन्छ। मैले अघि पनि भने, अब दिनदिनै बैठक बसिरहने अनि घनघन गरिरहने, एकअर्काको चाहिँ कार्यक्षेत्रमा हस्तक्षेप गरिरहने, अनि चाहिँ तपाईँको अब कामको एकातिर तृणमूलको किसिमतिर भने त भइरहने, अनि डिआइजी बढुवामा चाहिँ यता राजदूत नियुक्तिमा, उता चाहिँ सिएम नियुक्तिमा चाहिँ किटकिट गरिरहने, अनि भन्न चाहिँ बाहिर एउटा कुरा गर्ने, भित्र अर्को कुरा गर्ने, जुन प्रकारको यस्ता देखिया छन् कार्यशैली र यस्ता खालको अविश्वासको वातावरण भनेर यसलाई चाहिँ बसेर चाहिँ नेताहरू एकमा बसेर चाहिँ टुङ्ग्याउनु पर्छ। र यी विषयमा कसले के गर्ने, जस्तो सरकारले गर्ने कामहरू के हुन्छ, त्यो एउटा क्योर गराइदिनु पऱ्यो। प्रधानमन्त्री आफै पार्टीको अध्यक्ष पनि त हुन्छ, पार्टी पनि त हो नि ठाउँमा, पार्टी भनेर छुट्टै प्रधानमन्त्री छुट्टै हो र पार्टीको अध्यक्ष आफै प्रधानमन्त्री हुन्छ त भन्दा, पार्टीको अध्यक्षले त्यो पनि पार्टीको काम हो, सरकारको काम गरे पनि त्यो पार्टीको काम हो भन्दा, कार्यकारी अध्यक्ष प्रमोद पटनाले गर्ने पनि सडकमा काम के हो त्यो पनि प्रष्ट चाहिँ त्यसको बनाएर अगाडि बढ्यो भने चाहिँ मलाई त्यस्ता धेरै समस्याहरू हुँदैन भन्ने लाग्छ। तर फेरि पनि म भन्न चाहन्छु, पार्टी नेताहरूलाई, तपाईँको लोकप्रिय मिडिया मार्फत सम्पूर्ण युवाहरूलाई, पार्टीका नेता कार्यकर्तालाई म अनुरोध गर्न चाहन्छु, पार्टी नेताहरूलाई बसेर एउटै ठाउँमा बसेर छलफलका माध्यमबाट मर्यादित र व्यवस्थित ढङ्गले पार्टीका समस्याहरू समाधान गर्ने र अगाडि बढ्नका निम्ति अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण युवा कार्यकर्ता पङ्क्तिहरूलाई म विभाजित नहुनका निमित्त र एकताका निमित्त खबरदारी र दबाब दिनका निमित्त म हार्दिक अपिल गर्न चाहन्छु। हस्, यो सकस र विवाद चाँडै अन्त्य होस्, यही हामी कामना गर्न चाहन्छौँ। र यो सहभागिताका लागि धेरै धेरै धन्यवाद दुवैजनालाई। हस्, हामीलाई पनि बोलाउनु भयो, हाम्रा कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, दर्शकहरू, आजको डिबेटमा हामीसँग सहभागी हुनुहुन्थ्यो युवा नेता, नेकपाका युवा नेता रमेश मल्ल, र सँगसँगै ऐन महर, जो अनेरा सोभ्युका संयोजक हुनुहुन्छ, उहाँलाई सहभागिताका लागि धेरै धेरै धन्यवाद। आजको डिबेटमा हामीले विशेष गरी सत्ताधारी दल नेकपाभित्र देखिएको बढ्दो सकसका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ, र यो छलफल सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।